Hello, good afternoon, students. So, how are you all? I hope you all are fine. So, yesterday we discussed about the different types of motion. Okay. So today our topic is displacement. Okay. So you can see page number 19. Okay. So displacement. So displacement, you already know what is the meaning of displacement. Okay. So distance and displacement, you know distance, isn't it? So distance and displacement. Okay, so first of all, first we'll discuss about displacement. So displacement means, suppose I have object A. Okay, so not object A, a person A. Okay, so he want to go to C. Suppose there is one person, he is at point A. Okay, and he want to go from A to C. So what he will do, he takes two way. So one, he goes from A to B and B to C, and another he goes in a shortcut way, that is directly from A to C. Okay, so when he go from A to B and B to C, so this we call distance. Okay, and when he go directly from A to C, that means shortest distance. If we go from A to B and B to C, it becomes long, and if we go directly A to C, it becomes short. So this shortest distance between 2 points is called displacement. Okay, so displacement means what? As time passes on, the distance measured in the direction from its initial to final position along a straight line is known as displacement. Okay, when object changes its position, भनेको जस्तै यो पर्सन चाहिँ ए बाट चाहिँ डाइरेक्टली सी मा चेन्ज गरे आफ्नो पोजिसन. कस्तो पोजिसन भन्दाखेरि चाहिँ द डिस्टेन्स मेजर्ड इन डाइरेक्सन फ्रम इनिशियल पोजिसन टु फाइनल पोजिसन. अब स्टार्टिङ पोजिसनबाट डाइरेक्टली फाइनल पोजिसन डाइरेक्टली यो चाहिँ गइरहेको छ. ओके, हैन, यो चाहिँ ए बाट बी गएको छैन, बी बाट सी गएको छैन, डाइरेक्टली फ्रम स्टार्टिङ टु फाइनल डाइरेक्टली गइरहेको छ. मतलब हामीले अर्को डिफरेन्स पनि दिन सक्छौँ यसलाई. वाट इज डिस्प्लेसमेन्ट भन्दाखेरि चाहिँ द सर्टेस्ट डिस्टेन्स बिट्विन 2 पोइन्ट इज कल्ड डिस्प्लेसमेन्ट पनि दिन सक्छौँ हामीले. नभए हामीले यो पनि दिन सक्छौँ, वेन अब्जेक्ट चेन्जेस इट्स पोजिसन एज टाइम पासेस अन, द डिस्टेन्स मेजर्ड इन द डाइरेक्सन फ्रम, when we measure distance from initial to final position, this distance is called displacement. Initial to final position along a straight line is known as displacement. Okay, displacement is a vector quantity भन्ने भन्दैछ. अब डिस्प्लेसमेन्टलाई चाहिँ भेक्टर क्वान्टिटी किन भन्यो भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्टले चाहिँ किनभने डाइरेक्सन देखाउँछ. कसरी देखाउँछ भन्दाखेरि चाहिँ डिस्प्लेसमेन्ट इज अ भेक्टर क्वान्टिटी भन्दैछ. कसरी डाइरेक्सन देखाउँछ भन्दाखेरि चाहिँ अब जस्तै अब डिस्प्लेसमेन्ट चाहिँ भेक्टर क्वान्टिटी हुन्छ, डिस्टेन्स चाहिँ के हुन्छ, स्केलर क्वान्टिटी हुन्छ. अब सपोज म डिस्टेन्सको एक्जाम्पल लिन्छु. डिस्टेन्स चाहिँ यहाँ के भइरहेको छ भन्दाखेरि जस्तै अब एदेखि बी गयो, बीदेखि सी गयो भने चाहिँ यसलाई के भन्छ, डिस्टेन्स भन्छ. डिस्टेन्स चाहिँ स्केलर क्वान्टिटी, किनभने किन स्केलर क्वान्टिटी डिस्टेन्सलाई भन्यो भन्दाखेरि चाहिँ डिस्टेन्सको चाहिँ डाइरेक्सन छैन. जस्तै एदेखि बी गएँ म, बीदेखि सी. अब एदेखि बी जाँदाखेरि फेरि इस्ट पनि गयो, मतलब इस्ट पनि गयो, अन्त बीदेखि सी गयो भने के हो, नर्थ पनि गयो. यो भनेपछि दुईवटा डाइरेक्सन देखायो नि त त्यहाँ. अब एक्ज्याक्ट डाइरेक्सन देखाएको छैन नि त, तर यहाँ डिस्प्लेसमेन्ट के देखाएको छ, एक्ज्याक्ट डाइरेक्सन देखाइरहेको छ. सिधै गयो, यो के भयो, यो के को बिचमा छ, इस्ट, यो नर्थ. नर्थ र इस्टको बिचमा छ कि छैन यो, भनेपछि यसले एउटै डाइरेक्सन देखाइरहेको छ. डिस्प्लेसमेन्टले के देखाएको छ, एउटै डाइरेक्सन देखाइरहेको छ. त्यही भएर यसलाई के भन्यो, इट इज अ भेक्टर क्वान्टिटी बिकज इट इज सोइङ ओन्ली इन वान डाइरेक्सन. ओके, त्यही कारण डिस्प्लेसमेन्ट इज भेक्टर क्वान्टिटी भनिरहेको छ. ओके, so this is all about displacement. Okay, so displacement is a vector quantity because it is directional, भनेको it shows the direction. Okay, so we'll directly jump over another things, that is you can see here one thing is common to both the distance and displacement, that is both of them denote same length of path covered by the moving body. Distance र displacement चाहिँ सेम हो, तर डिस्टेन्स चाहिँ के हो, लङ पाथ भयो, तर डिस्प्लेसमेन्ट चाहिँ के भयो, सर्ट पाथ भयो. बुझ्यो हैन. यु क्यान सी हियर नाउ नेक्स्ट टपिक इज आवर स्पिड. ओके, नाउ स्पिड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ
स्पीड भनेको चाहिँ के भन्दाखेरि स्पीड मिन्स अ डिस्टेन्स कभर्ड बाई युनिट टाइम। कुनै पनि डिस्टेन्स चाहिँ कुनै पनि टाइममा कभर भयो भने चाहिँ यसलाई के भन्छ स्पीड। ओके, and speed is distance traveled by a body in a unit time. So speed को फर्मुला के हुन्छ डिस्टेन्स बाई टाइम। अन्त स्पीड चाहिँ के हो भन्दाखेरि चाहिँ स्केलर क्वान्टिटी। ओके, अन्त स्पीडको युनिट के हुन्छ भन्दाखेरि चाहिँ तिमीलाई खोज्दै आयो भने स्पीडको के हुन्छ डिस्टेन्सको के हुन्छ मिटर, अन्त टाइमको के हुन्छ सेकेन्ड भनेपछि मिटर, अन्त सेकेन्ड माथि ल्याएर के हुन्छ -1, सो मिटर पर सेकेन्ड। अन्त स्पीडको युनिट चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एसआई युनिट, एसआई भनेको मिटर पर सेकेन्ड। ओके, अन्त यसको सिजिएस युनिट यो चाहिँ एसआई भयो, यो चाहिँ एसआई भयो। अन्त यसको सिजिएस चाहिँ के हुन्छ भन्दाखेरि सेन्टिमिटर पर सेकेन्ड। सो सिजिएस यो चाहिँ के हो सिजिएस युनिट। अन्त यो चाहिँ स्केलर क्वान्टिटी, यसको मतलब स्पीड चाहिँ के हो स्केलर क्वान्टिटी। स्पीड इज अ स्केलर क्वान्टिटी। स्केलर चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ किनभने यसले डाइरेक्सन देखाउँदैन, किनभने हामी जब स्पीड सोध्छौँ हामीले के भन्छ नम्बर मात्रै भन्छौँ होइन। वाट इज द स्पीड अफ द कार भन्यो भने हामीले भन्छौँ 4 किलोमिटर यसले डाइरेक्सन कहिले भन्दैन। त्यही कारणले स्पीड चाहिँ के हो स्केलर क्वान्टिटी। ओके, देयर आर 3 टाइप्स अफ स्पीड, युनिफर्म स्पीड, non-uniform and instantaneous speed. अब युनिफर्म स्पीड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ युनिफर्म भनेको चाहिँ बडी विच कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम। जस्तै कुनै पनि मान्छे चाहिँ एदेखि बीमा जाँदैछ अरे, अब एदेखि बीमा चाहिँ ट्रेनमा जाँदैछ अरे, अन्त ए टु बी अब यहाँदेखि यहाँसम्म चाहिँ यस्तै अब यसलाई यो पोइन्टमा के लियो सी, यो पोइन्टमा के डी लियो। अब ए टु सी डिस्टेन्स कति छ अरे 5 किलोमिटर छ अरे, सी टु डी पनि 5 किलोमिटर छ अरे, बी टु डी पनि कति छ अरे 5 किलोमिटर छ अरे। अब ए टु बी सी, सी टु डी, डी टु बी जाँदाखेरि के हुन्छ अब कति डिस्टेन्स कति 5 किलोमिटर छ। अन्त एदेखि सी जाँदा के हुन्छ एदेखि सी जाँदाखेरि मतलब एउटा मान्छेलाई चाहिँ कति टाइम लाग्छ अरे 4 मिनट लाग्छ अरे, कति लाग्छ अरे 1 आवर लाग्छ अरे। अन्त सी टु डी जाँदाखेरि पनि कति लाग्छ अरे 1 आवर लाग्छ अरे। डी टु बी जाँदा पनि कति लाग्छ अरे 1 आवर लाग्छ अरे। अन्त यस्तो खालके स्पिडलाई चाहिँ हामी के भन्छौँ युनिफर्म स्पिड भन्छौँ, किनभने यसले इक्वल डिस्टेन्समा इक्वल टाइम कभर गर्दछ नि त। अब यहाँ टाइम डिस्टेन्स पनि छ तर यहाँ के छ यहाँ टाइम पनि के छ सेम छ। बडी विच कभर्स इक्वल डिस्टेन्स इक्वल छ इन इक्वल इन्टरभल अफ टाइम भनेको टाइम पनि के छ इक्वल छ। यस्तो खालको स्पिडलाई चाहिँ के भन्छ युनिफर्म स्पिड भन्छ। युनिफर्म भनेको सेम स्पिड, बुझेन। जस्तै म यहाँदेखि सिलगढी जाँदाखेरि म मतलब 40 किलोमिटर स्पिडमै गएको गऱ्यो भने के हुन्छ यसलाई भन्छ युनिफर्म स्पिड। मैले चाहिँ स्पिडै चेन्ज गरिनँ अरे 40 किलोमिटरै म गयो भने चाहिँ के हुन्छ अरे मेरो स्पिडलाई के भन्छ युनिफर्म स्पिड भन्छ। तर यो त पोसिबल छैन, किनभने कोही जग्गा बाटो राम्रो हुन्छ, कोही बाटो कोही बेला खराब पनि हुन्छ, त्यो चाहिँ पोसिबल छैन। तर जस्ट फर एक्जाम्पल मैले दिएको इक्वल स्पिड जब हुन्छ मतलब इक्वल इफ अ बडी ट्राभल्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम देन द्याट इज कल्ड युनिफर्म स्पिड। अब नन युनिफर्म स्पिड के हो जस्तै वेन अ बडी कभर्स अनइक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम भनेपछि जस्तै अब फेरि एक्जाम्पल लिउँ ए बी सी अन्त डी। कुनै पनि बडी जाँदैछ अरे ए टु बी, बी टु सी, अब ए टुदेखि डीमा जाँदैछ भने अब ए टु बी अब यहाँ ए टु बी जाँदाखेरि कति टाइम लाग्छ अरे अन्त ए टु बी जस्तै अब ए टु यहाँ चाहिँ 5 किलोमिटर, यहाँ चाहिँ 6 किलोमिटर, यहाँ चाहिँ 7 किलोमिटर। अब यहाँ एदेखि बी जाँदाखेरि पनि
1 घण्टा लाग्दैछ, बी देखि सी जाँदा कति लाग्छ 1 घण्टा लाग्छ, यहाँ सी देखि डी जाँदा कति लाग्छ 1 घण्टा। अब ए देखि यहाँ बी जाँदैछ 5 किलोमिटर मात्र छ तर पनि 1 घण्टा लाग्दैछ, बी देखि सी जाँदैछ अझै स्पिड बढायो 6 किलोमिटर छ, मतलब लामो डिस्टेन्स तर पनि 1 घण्टामा 1 घण्टा लाग्दैछ। यसलाई सी टु डी भनेपछि यहाँ पनि के छ 7 किलोमिटर छ, अझै इन्क्रिज हुँदैछ डिस्टेन्स तर पनि यहाँ 1 घण्टा लाग्दैछ। यसलाई भनेपछि अ बडी व्हिच कभर्स अनइक्वल डिस्टेन्स, यो चाहिँ अनइक्वल डिस्टेन्स हो, डिस्टेन्स इक्वल छैन तर इन इक्वल इन्टरभल अफ टाइम। अ बडी व्हिच कभर्स अनइक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, यसलाई के भन्छ नन युनिफर्म स्पिड। ओके, यसलाई भन्छ नन युनिफर्म स्पिड। ओके, नाउ नेक्स्ट वान इज आवर इन्स्टेन्टेनियस स्पिड। अब इन्स्टेन्टेनियस स्पिड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ if a speed of the body is continuously changing with time, then speed at some particular instant during the motion is called instantaneous speed। भनेको चाहिँ के हो भन्दाखेरि इन्स्टेन्टेनियस स्पिड भनेको चाहिँ जब म चाहिँ जस्तै अब फर एक्जाम्पल म एनजेपीबाट कलकत्ता जाँदैछु, जब एनजेपीबाट म कलकत्ता जाँदैछु भने म ट्रेनमा चढेर जान्छु होइन। अब ट्रेनमा चढेर जाँदाखेरि के भयो मलाई, अब ट्रेन जाँदैछ, अब ट्रेन फर्स्टमा बिस्तारै कुद्छ, फेरि स्पिड कुद्छ, मतलब यसले के गर्दैछ फर्स्टमा स्पिड कम्ती गर्दैछ, फेरि स्पिड बढाउँछ घरि स्पिड बढाउँछ घरि बढाउँछ, भने यसलाई चाहिँ हामी के भन्छौँ इन्स्टेन्टेनियस स्पिड भन्छौँ। यसलाई इन्स्टेन्टेनियस स्पिड भन्छौँ। किन इन्स्टेन्टेनियस स्पिड भन्यो भन्दाखेरि चाहिँ किनभने यसको चाहिँ के चेन्ज हुँदैछ, स्पिड चाहिँ हरेक टाइममा चेन्ज हुँदैछ नि त, घरि 5 किलोमिटर पर आवर, घरि 6 किलोमिटर पर आवर, घरि 7 किलोमिटर पर आवर, घरि यसको स्पिड चाहिँ के हुन्छ घरिघरि चेन्ज हुँदैछ नि त। ओके, दिस इफ स्पिड चेन्जेस with time, okay, if speed of the body continuously changing with time, then speed at some particular instant during the motion is called instantaneous speed। instantaneous speed भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ if speed of the body changes at every interval of time, यो स्पिड चाहिँ जहिले पनि चेन्ज भइरहँदाखेरि चाहिँ त्यसलाई भन्छ instantaneous speed। The speedometer of a moving automobile measures the instantaneous speed, and what is the instrument used to measure the instantaneous speed is what? Speedometer। Okay, so I hope you have understand about uniform, non-uniform and instantaneous speed। Okay, now next one is our velocity। अब velocity भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ velocity of the body is the distance covered by a body in unit time in a specified direction भन्छ। अब velocity भनेको पनि के हो, सेम स्पिड हो, velocity भनेको के हो स्पिड सेम हो, स्पिड भनेको पनि के हो डिस्टेन्स ट्रेभल बाई टाइम, अन्त भेलोसिटी भनेको पनि के हो डिस्टेन्स ट्रेभल बाई टाइम। तर हामी चाहिँ के लेख्छौँ, हामीले डिस्टेन्स ट्रेभल इन अ टाइम इन अ स्पेसिफाइड डाइरेक्सन। अब चाहिँ यहाँ चाहिँ हामी के दिन्छौँ भन्दाखेरि एउटा फरक छ, अघि चाहिँ डाइरेक्सन लेखिन, अब चाहिँ के लेख्छौँ हामीले डाइरेक्सन लेख्छौँ, किनभने भेलोसिटी के हो भेक्टर क्वान्टिटी हो नि त। अब भेलोसिटी इज इक्वल टु के भन्छ डिस्टेन्स ट्रेभल बाई अ बडी इन युनिट टाइम इन स्पेसिफाइड डाइरेक्सन। अन्त यसलाई यो माथिको डिस्टेन्स ट्रेभल इन स्पेसिफाइड डाइरेक्सनलाई हामी एउटा अर्को नाम पनि दिन्छौँ, यसलाई के भन्छ, यसलाई हामी अर्को नाम पनि दिन्छौँ, यसलाई के भन्छ भन्दाखेरि डिस्प्लेसमेन्ट। किनभने डिस्टेन्स जब कुनै डाइरेक्सनमा स्पेसिफाइड डाइरेक्सन जान्छ, अघि हामीले भन्यौँ त्यसलाई के भन्छ डिस्प्लेसमेन्ट भन्छ। डिस्टेन्सको जब एउटा डाइरेक्सनमा हामीले भेट्छौँ त्यसलाई भन्छ डिस्प्लेसमेन्ट ट्रेभल इन अ युनिट टाइम। सो भेलोसिटी इज इक्वल डिस्प्लेसमेन्ट बाई टाइम, स्पिड इज इक्वल डिस्टेन्स बाई टाइम। ओके, अन्त यसको युनिट पनि सेम हुन्छ, मिटर पर सेकेन्ड इन एसआई, सेन्टिमिटर पर सेकेन्ड इन सिजिएस, बुझ्यो होइन। सो भेलोसिटीको युनिट के हुन्छ सेम हुन्छ। ओके, अन्त हामीले के कुरा गर्नुपर्छ अघि युनिफर्म नन युनिफर्म भेलोसिटी। अब युनिफर्म भेलोसिटी भनेको पनि सेम हो, अघि हामीले स्पिडको कुरा गरेँ होइन हामीले। अन्त भेलोसिटी इज द भेक्टर क्वान्टिटी, किनभने इट सोज अ डाइरेक्सन। ओके, किनभने यहाँ भेलोसिटी इज इक्वल के छ डिस्प्लेसमेन्ट बाई टाइम, डिस्प्लेसमेन्टको के हुन्छ भेक्टर, डिस्प्लेसमेन्ट इज भेक्टर क्वान्टिटी, देन भेलोसिटी इज अल्सो भेक्टर क्वान्टिटी। अन्त युनिफर्म भेलोसिटी आर अल्सो टु टाइप्स, युनिफर्म एन्ड नन युनिफर्म। युनिफर्म भनेको के हो भन्दाखेरि चाहिँ अ बडी व्हिच कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम इन अ गिभन डाइरेक्सन। अब हामीले यहाँ के थप्नुपर्छ भन्दाखेरि इन अ गिभन डाइरेक्सन। युनिफर्म भेलोसिटीको डेफिनेसन पनि युनिफर्म स्पिडसँग मिल्छ, तर युनिफर्म स्पिडमा चाहिँ के छैन भन्दाखेरि इन अ गिभन डाइरेक्सन छैन। तर यहाँ चाहिँ हामी के दिनुपर्छ अ बडी व्हिच कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम इन अ गिभन डाइरेक्सन। यो इन अ गिभन डाइरेक्सन चाहिँ हामी थप्नुपर्छ।
नन युनिफर्म भनेको के हो? अ बडी विच कभर्स अनइक्वल डिस्टेन्स इन सर्टेन इक्वल इन्टरभल अफ टाइम्स, ओके, सो इन अ स्पेसिफाइड डाइरेक्सन हामीले दिनै पर्छ, ओके. सो दिस इज डिफरेन्स बिट्विन युनिफर्म भेलोसिटी एन्ड युनिफर्म स्पिड, ओके. Okay, so these are the meaning of uniform and non-uniform velocity. Okay, now next one is when a train enters a station to stop, its velocity gradually decreases, while when it leaves the station its velocity increases. In both cases velocity is unequal in equal interval of time, that is velocity of train is non-uniform. Velocity is किन non-uniform भन्यो भन्दाखेरि चाहिँ जब ट्रेन स्टार्ट हुन्छ त्यति बेला भेलोसिटी डिक्रिज हुन्छ इन्क्रिज हुन्छ, ओके न. अनि जब ट्रेन कहीँ स्टेसनमा रोकिन्छ त्यति बेला के हुन्छ? भेलोसिटी के हुन्छ? बिस्तारै ब्रेक लाउँछ होइन, त्यति बेला के हुन्छ? भेलोसिटी के हुन्छ? डिक्रिज हुन्छ. त्यही कारणले यिनीहरूको स्पिड चाहिँ के हो? नन युनिफर्म हो. भेलोसिटी चाहिँ के हो? नन युनिफर्म. किनभने यहाँ के मिलेको छैन भन्दाखेरि स्पिड मिलेको छैन नि त, ओके न. स्पिड के हुन्छ? जब हामी ट्रेन स्टार्ट गर्छ त्यति बेला स्पिड इन्क्रिज हुन्छ, जब हामी के भन्छ स्टप गर्छु ट्रेन त्यति बेला भेलोसिटी डिक्रिज हुन्छ. त्यही कारणले नन युनिफर्म भेलोसिटी भन्छ यसलाई, okay. When a body moves along a circular path or curved path, its direction of motion at an instant at any point on its route is along the tangent of this point. Obviously, direction of motion of body changes from point to point. कुनै पनि बडी यदि सर्कुलर मोसनमा कुनै पनि बडी चाहिँ सर्कुलर मोसनमा मुभ हुन्छ भने चाहिँ के हुन्छ? यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाइरेक्सन चेन्ज भयो जस्तै अब यहाँदेखि माथि जान्छ डाइरेक्सन चेन्ज भयो, यहाँदेखि यहाँ चाहिँ डाइरेक्सन चेन्ज भयो, यहाँदेखि यहाँ चाहिँ डाइरेक्सन चेन्ज भने एभ्री पोइन्टमा के हुन्छ? यसको डाइरेक्सन के हुन्छ? चेन्ज भइबस्छ, बुझ्यो होइन? अब के हुन्छ? सो इभन इफ अ बडी कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, द्याट इज इट पोजेस युनिफर्म स्पिड. किन युनिफर्म स्पिड पोज गर्यो भन्दाखेरि चाहिँ इट्स भेलोसिटी इज नन युनिफर्म. यसको स्पिड के हुन्छ? सेम हुन्छ. जस्तै अब यहाँ 4 किलोमिटर पर आवर गयो, 4 किलोमिटर पर आवर गयो, 4 किलोमिटर पर आवर गयो, 4 किलोमिटर पर आवर गयो. It has uniform speed but non uniform velocity. नन युनिफर्म भेलोसिटी किन भन्यो भन्दाखेरि चाहिँ डाइरेक्सन चाहिँ के भयो? चेन्ज भइबस्यो नि त. अघि हामीले के भन्यौँ? अब नन युनिफर्म भेलोसिटी भनेको के भन्यो? बडी विच कभर्स अनइक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम इन अ गिभन डाइरेक्सन भन्यो नि त. नन युनिफर्म भेलोसिटी भनेको चाहिँ डाइरेक्सन हामी चेन्ज भइबस्छ. अनि युनिफर्म भेलोसिटी भनेको डाइरेक्सन चेन्ज हुँदैन, डाइरेक्सन एउटै डाइरेक्सन जान्छ. तर नन युनिफर्म भेलोसिटी भनेको के हो? डाइरेक्सन के हुन्छ? चेन्ज भइबस्छ. अब यहाँ जब यो बडी चाहिँ सर्कलमा घुम्दैछ भने चाहिँ के हुन्छ? यसको स्पिड त सेम हुन्छ नि त. किनभने जस्तै अब 4 किलोमिटर पर आवरले जाँदैछ अरे, यहाँ 4 किलोमिटर पर आवर 4 किलोमिटर आवर भने स्पिड चाहिँ के छ? युनिफर्म छ भने चाहिँ स्पिड चेन्जै भएको छैन. तर यहाँ के चेन्ज हुँदैछ भन्दाखेरि चाहिँ भेलोसिटी चेन्ज हुन्छ नि त. किनभने भेलोसिटीले के डिटरमाइन गर्छ भन्दाखेरि डाइरेक्सन. अब नन युनिफर्म भेलोसिटी भनेर भन्दैछ. किन नन युनिफर्म भन्दाखेरि चाहिँ नन युनिफर्म भनेको भेलोसिटी चेन्जेस. यसको भेलोसिटी चेन्ज भइबस्छ. किन भेलोसिटी चेन्ज भइबस्छ? मतलब डाइरेक्सन चेन्ज भइबस्छ नि त. सो डाइरेक्सन चेन्ज हुँदाखेरि चाहिँ यसको के हुँदैछ? भेलोसिटी पनि के हुँदैछ? चेन्ज हुँदैछ. अनि जब भेलोसिटी चेन्ज हुन्छ त्यसलाई नन युनिफर्म भेलोसिटी भन्छ. त्यही कारणले भनेको छ बडी मे मुभ विथ युनिफर्म स्पिड बट इट्स भेलोसिटी मे बी नन युनिफर्म. अब यस्तो क्वेसन आउनसक्छ, वाइ अ बडी मुभ विथ युनिफर्म स्पिड बट इट्स भेलोसिटी मे बी नन युनिफर्म भनेर आउनसक्छ. रिजन यो दिन्छ किनभने when it moves in a circular path its direction changes at every point, that's why its velocity is non uniform, okay, but its speed is same in all direction. But the converse is not true. A body moving with uniform velocity covers equal distance in equal time, so its speed must be uniform. तर जब कुनै बडी चाहिँ युनिफर्म भेलोसिटीले घुम्दैछ, बुझ्यो हैन? जस्तै अब यो बडी युनिफर्म भेलोसिटीले एउटा बडी जाँदैछ, युनिफर्म भेलोसिटी घुम्दैछ मतलब एउटा यसको स्पिड चेन्ज भएको छ, यसको डाइरेक्सन पनि सेम छ. जब कुनै बडी यहाँ जाँदैछ यसको स्पिड के छ? यसको भेलोसिटी के हुन्छ? यसको भेलोसिटी के छ? युनिफर्म छ. किनभने डाइरेक्सन चेन्ज गरेको छैन नि त. डाइरेक्सन चेन्ज गरेको छैन भने चाहिँ के हुन्छ? यसको युनिफर्म भेलोसिटी हुन्छ. अनि युनिफर्म भेलोसिटी भयो भने यसको युनिफर्म स्पिड पनि हुन्छ नि त. किनभने यसले स्पिड पनि त चेन्ज गरेको छैन, ओके. त्यही कारणले भनेको छ a body uniform speed. If a body has uniform speed then it may have non-uniform velocity भन्दैछ. तर if a body has uniform velocity then it has uniform speed. यो बुझ्यो नि यो कुरा?
हामी यहाँ लेखेको छ यो कुरा बुझ्नुपर्छ हामीले बडी मुभिङ युनिफर्म भेलोसिटी कभर्स इक्वल डिस्टेन्स इक्वल इन टाइम सो इट्स स्पिड मस्ट बी युनिफर्म युनिफर्म भेलोसिटीको युनिफर्म स्पिड हुन्छ तर युनिफर्म स्पिडको चाहिँ युनिफर्म भेलोसिटी चाहिँ हुँदैन किनभने यसको के हुन्छ डाइरेक्सन चेन्ज भएको कारणले गर्दा चाहिँ यसको नन युनिफर्म भेलोसिटी हुन्छ ओके सो दिस आर अल अबाउट uniform and non-uniform velocity. Okay, so this the next one is average velocity. So average velocity means total distance by total time. Okay, this formula you have to remember. Okay, so for today this much only I'm teaching you. So next time I'm going to teach you acceleration. Okay, so for today I'm stopping here. Okay, so speed and velocity, this you can see revise at home. Okay, try to understand about it. Okay, thank you.